आज 2077 कार्तिक 16 गते आइतबार एक लागि आफ्नो तकदिरलाई श्रेष्ठ बनाउनको लागि हैन त बाबाले श्रेष्ठ तकदिर बनाउने कलम तकदिरको रेखा खिच्ने कलम हरेक बच्चाहरूको हातमा दिनुभएको छ। सबैले आफ्नो तस्बिर आफै बनाउने हो, तकदिरको तस्बिर, र सबैको बनिसकेको पनि छ, कसैले बनाउँदै पनि छन्। तर बाबा भन्नुहुन्छ सबैको एउटै छैन। जसरी दुनियाँमा पनि कुनै तस्बिर बनाउनेले छ, कोही तस्बिर रुपियाँ पर्ने मूल्यवान हुन्छ, तस्बिर के हुन्छन् साधारण हुन्छन्। त्यस विधि लाई तकदिर आफ्नो प्र्याक्टिकल जीवनमा यथार्थ जीवनमा भनेकै तकदिरको तस्बिर बाबाले दिएको भाग्यलाई बाबाले दिएको जुन विधि छ हैन तरिका छ त्यसलाई यथार्थ जीवनमा ल्याउनु भनेकै तकदिरको तस्बिर बनाउनु हो। र मैले कति यथार्थ जीवनमा ल्याएको छु त्यो हरेकले हामीले आफूलाई देख्नु पर्यो। र तस्बिरमा दुईटा विशेषता हुन्छन्। विशेष बाबाले भन्नुभएको छ, एउटा र अर्को ओठको मुस्कुराहट। हरेक तस्बिरमा यो दुईटा विशेषता हुन्छ र त्यही विशेषताको आधारमा नै तस्बिरको मूल्य हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि तिमी बच्चाहरूको तस्बिरमा पनि यो दुईटा विशेषता हुनुपर्छ। तिम्रो नयनमा रहमको दृष्टि, परोपकारीको दृष्टि, कल्याणकारी विश्व कल्याणको दृष्टि हुनुपर्छ भने मुस्कुराहट, मुखमा अनुहारमा मुस्कुराहट, हर्षित चेहरामा चमक छ भने तिम्रो तकदिरको तस्बिर श्रेष्ठ छ। यदि छैन भने श्रेष्ठ भन्दा पनि अझै बाबाले भन्नुभएको छ सर्वश्रेष्ठ। श्रेष्ठ र सर्वश्रेष्ठ यसमा पनि अन्तर छ हैन। श्रेष्ठ त सबै बच्चाहरूको छ। भगवानको बच्चा बनिसकेपछि दुनियाँको भेटमा सबै आत्माहरू के छन् श्रेष्ठ छन्। तर सर्वश्रेष्ठ तकदिर कसको बनेको छ त? बाबाले भन्नुभएको छ नयन चयन बनावट त बनिसकेको छ, अब एउटै कुरा बाँकी छ, सम्पन्न बन्नु, सम्पूर्णता आउन बाँकी छ, बाबा समान बन्न
यो बाँकी छ। त आज बाबाले सबै बच्चाहरूको तस्बिरलाई हेरिराख्नु भएको छ। कुन कुन बच्चाहरूले आफ्नो तस्बिर कस्तो बनाएका छन्। कोटोमा कोहीमा कोही बच्चाहरू श्रेष्ठ भाग्य हुन्, तर श्रेष्ठमा पनि सर्वश्रेष्ठ कति बनेका छन् यो बाबाले हेरिराख्नु भएको छ। र हरेकले हामीले आफूलाई हेर्नु छ, रेस गर्दाखेरि अर्कालाई पछाडि धकेलेर अर्कालाई गिराएर होइन, अर्कालाई हेऱ्यो भने पनि आफू पछि भइन्छ। सबैलाई सँगसँगै साथ लिएर अगाडि बढ्ने पुरुषार्थमा अरूलाई पनि हेरेर खुसी हुने, अरूलाई अरू दौडेको हेरेर मात्रै खुसी हुने पनि होइन, अरूलाई हेरेर खुसी पनि हुने, साथसाथमा आफू पनि दौडिने, आफू पनि बढाउने, यसलाई भनिन्छ परोपकारी। यस्तो परोपकारी हामीलाई बन्नु अवस्थाको अनुभव हैन। बाबाको बच्चा, मुरलीधरको बच्चा मास्टर मुरलीधर बनेर खुसीमा नाच्नु छ, रमाउनु छ, जीवनमा अगाडि सधैँ बढ्नु छ। सुकै स्वभाव संस्कारको व्यक्ति भए पनि हामी संस्कार मिलाएर आपसमा चल्नु छ हैन। यो हाम्रो जीवनको उद्देश्य हो, लक्ष्य हो। त्यही भएर अब मेरो चित्र कस्तो बनेको छ त नि भनेर हरेकले आफूलाई हेरेर अब तकदीरको तस्बिरलाई श्रेष्ठ बनाउने पुरुषार्थमा लाग्नु पर्यो। आज तकदीर बनाउने वाला बाप दादाले सबै बच्चाहरूको श्रेष्ठ तकदीरको तस्बिर देखिरहनुको छ। तकदीरवान सबै बनेका छन्, तर हरेकको तकदीरको तस्बिरको झलक, तकदीरवान त सबै बच्चा बनेका छन्, तर हरेकको तकदीरको तस्बिरको झलक आफ्नै आफ्नै छ, सबैको एउटै छैन। जसरी कुनै पनि तस्बिर बनाउनेले तस्बिर बनाउँदा कुनै तस्बिर हजारौं रुपियाँको दामको अमूल्य हुन्छ र कुनै साधारण पनि हुन्छ, यहाँ बाप दादाद्वारा मिलेको भाग्यलाई, तकदीरलाई यथार्थ जीवनमा ल्याउनु हो। बाबाले भाग्य त सबैलाई बराबर दिनुभएको छ नि, त्यो भाग्यलाई यथार्थ जीवनमा ल्याउनु नै तस्बिरमा ल्याउनु हो, आफ्नो तकदीरको तस्बिर बनाउनु हो। यसमा अन्तर हुन जान्छ। बाबाले त सबैलाई बराबर दिनुभएको छ, तर त्यो यथार्थ जीवनमा ल्याउनुमा के हुन्छ त अन्तर हुन जान्छ। तकदीर बनाउनेले एउटै समयमा र एकले नै सबै तकदीर बाँड्नु भयो, तर तकदीरलाई तस्बिरमा ल्याउने हरेक आत्मा भिन्न भिन्न भएको कारणले जुन तस्बिर बनाएका छन् त्यसमा अन्तर देखिएको छ। कुनै पनि तस्बिरको विशेषता नयन र मुस्कुराहट, यी दुई विशेषताबाट नै तस्बिरको मूल्य हुन्छ। त्यसैले यहाँ पनि तकदीरको तस्बिरका यिनै दुई विशेषता हुन्। दुनियाँमा पनि तस्बिर किन्न जाँदा यो दुईटा विशेषता देखिन्छ, उसको नयन कस्तो छ र मुस्कुराहट कस्तो छ हैन। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि तकदीरको तस्बिरका यिनै दुई विशेषता हुन्। नयन अर्थात रूहानी विश्व कल्याणकारी रहमदिल र परोपकारी दृष्टि। अब हाम्रो नयन कस्तो हुनु पर्यो? दुनियाँमा त नयन एकदम अब ठुला ठुला भएका राम्रा चिटिका परेका हेर्छन् हैन, ठुला आँखा, ठुला आँखालाई राम्रो आँखा मान्छन्। अब यहाँ हामी बच्चाहरूको नयनमा के हुनु पर्यो? नयनमा रूहानियत जसरी ब्रह्मा बाबाको अन्तिम समयमा एकदम परोपकारी दृष्टि, बाबाले आफ्नो प्रति केही पनि स्वीकार गर्नु भएन, न स्थूल वस्तु स्वीकार गर्नुभयो, न मान शान सम्मान स्वीकार गर्नुभयो, न साधन स्वीकार गर्नुभयो, न घरै स्वीकार गर्नुभयो। आफू सधैँ पुरानो
बच्चाहरूलाई नयाँ नयाँ बिल्डिङ बनाउनु भयो। नयाँ कोठामा बस्नु बाबा भन्दा पनि बाबा मान्नु भएन, पुरानै कोठामा बस्नुभयो, झोपडीमा नै बाबा बस्नुभयो। आफ्नो लागि केही स्वीकार गर्नु भएन, जे पनि गर्नुभयो बच्चाहरूको लागि, परोपकारको लागि। त्यस्तै बाबा हुनुहुन्छ, तिम्रो नयनमा पनि के हुनुपर्छ? रहमदिल, विश्व कल्याणकारी, परोपकारी दृष्टि। यदि दृष्टिमा यी विशेषता छन् भने भाग्यको तस्बिर श्रेष्ठ छ। हाम्रो दृष्टिमा यदि यी विशेषता छन् भने भाग्यको तस्बिर के छ? श्रेष्ठ छ। मूल कुरा हो दृष्टि र मुस्कुराहट अर्थात् अनुहारको चमक। सदा सन्तुष्ट रहने सन्तुष्टता र प्रसन्नताको झलक। यही विशेषताले अनुहारमा रुहानी चमक आउँछ, रुहानी मुस्कान अनुभव हुन्छ। यिनै दुई विशेषताले नै तस्बिरको मूल्य बढाउँछ। त्यसैले आज यही हेरिरहनु भएको थियो। तकदीरको तस्बिर त सबैले बनाउने कलम सबैलाई दिनुभएको छ। त्यो कलम हो श्रेष्ठ स्मृति, श्रेष्ठ कर्मको ज्ञान। श्रेष्ठ कर्म र श्रेष्ठ संकल्प अर्थात् स्मृति। यो ज्ञानको कलमद्वारा हरेक आत्माले आफ्नो तकदीरको तस्बिर बनाइरहेका छन् र बनाइ पनि सकेका छन्। के भन्नुभयो बाबाले? तकदीरको तस्बिर त सबैले बनाएका छन्, किनकि बाबाले कलम सबैलाई दिनुभएको छ। त्यो कलम भनेको के हो? श्रेष्ठ स्मृति र श्रेष्ठ कर्मको ज्ञान। ज्ञान दिनुभयो नि बाबाले, कुन कर्म श्रेष्ठ हो, कुन कर्म गलत हो। पाप र पुण्यको पनि ज्ञान छैन दुनियाँमा। श्रेष्ठ कर्म, पुण्य कर्म, भलाइ गरिरहेका छन् भनेर कति गलत कार्य मान्छेले दुनियाँमा गरिरहेका छन्, जसको बोझा, पाप कर्मको बोझा आफ्नै शिरमाथि आइरहेको छ। दान पुण्य भन्छन्, दान गरेर रमाउँछन्, तर दान पनि पात्र हेरेर गरेन भने त्यो पापको खातामा नै जम्मा हुन्छ। र आज दुनियाँमा त्यही भइरहेको छ। पात्र चिन्दैनन् हैन, कुपात्रलाई दान गर्छन्, या फेरि नाम मान शानको लागि गरेका हुन्छन्, देखावटीको लागि गरेका हुन्छन्। मानव कर्म राम्रो गरेछन् तर कर्मको ज्ञान छैन। श्रेष्ठ कर्म र गलत कर्मको ज्ञान पनि छैन। त्यसको प्रारब्ध मेरो के बनिरहेको छ त्यो थाहा छैन। जुन ज्ञान बाबाले हामीलाई अहिले स्पष्ट दिनुभएको छ, हैन, श्रेष्ठ कलम भनेकै श्रेष्ठ स्मृति र श्रेष्ठ कर्मको ज्ञान हो। श्रेष्ठ कर्म र श्रेष्ठ संकल्प अर्थात् स्मृति, यो ज्ञानको कलमद्वारा हरेक आत्माले आफ्नो तकदीरको तस्बिर बनाइरहेका छन् र बनाइ पनि सकेका छन्। कसैले बनाइरहेका छन्, कसैले बनाइ पनि सकेका छन्। तस्बिर त बनिसकेको छ, नयन चयन पनि बनिसकेका छन्। अब अन्तिम टचिङ छ सम्पूर्णताको। बाबा समान बन्ने। डबल विदेशीहरूले चित्र बनाउन धेरै रुचाउँछन् नि, त्यसैले बाप दादाले आज सबैको तस्बिर देखिरहनु भएको छ। हरेकले आफ्नो तस्बिर हेर्न सक्छौ नि। कहाँसम्म तस्बिर मूल्यवान बनेको छ। सदा आफ्नो यो रुहानी तस्बिरलाई हेरेर यसमा सम्पूर्णता ल्याइरहनु छ। आफ्नो रुहानी तस्बिरलाई हेरेर सम्पूर्णता ल्याइरहनु छ। नयन चयन बनिसक्यो, अब बाँकी छ सम्पूर्णताको बाबा समान बन्नु। अब त्यो हामीले चेक गर्दै ल्याउनु छ। विश्वका आत्माहरू भन्दा त श्रेष्ठ भाग्यवान करोडौंमा कोही, कोहीमा पनि कोही अमूल्य वा श्रेष्ठ भाग्यवान त छौ नै। तर एउटा हुन्छ श्रेष्ठ र अर्को हुन्छ सर्वश्रेष्ठ। एउटा हुन्छ श्रेष्ठ, अर्को हुन्छ सर्वश्रेष्ठ। अब श्रेष्ठ त छौ, विश्वका आत्माहरू मध्येबाट बाबाले चुन्नुभयो। करोडौंमा कोही, कोहीमा पनि कोही मध्येबाट
चुनेर ल्याउनु भयो, अमूल्य श्रेष्ठ भाग्यवान छौ, तर श्रेष्ठ छौ या सर्वश्रेष्ठ हैन, त्यो आफूलाई चेक गर्नु छ। त्यसैले श्रेष्ठ बनेका छौ वा सर्वश्रेष्ठ बनेका छौ, यो चेक गर्नु छ। अब डबल विदेशीले रेस गर्छौ नि, अगाडि नम्बर लिनु छ वा अगाडि गएकालाई देखेर खुसी हुने हो? देखि खुसी हुनु पनि आवश्यक छ, तर स्वयं पछि भएर नहेर। अर्कालाई हेर तर आफू पछि बसेर हेर्ने होइन, आफू पनि सँगसँगै अगाडि बढ्दै अरूलाई हेर्दै हर्षित हुने। पछाडि बसी अरूलाई मात्र हेरेर के काम? स्वयं पछि भएर नहेर, साथसाथै भएर अरूलाई पनि हेर्दै हर्षित हुँदै अगाडि बढ। स्वयं पनि अगाडि बढ र पछाडि परेकालाई पनि अगाडि बढाऊ। यसैलाई भन्छन् परोपकारी। आफू पनि अगाडि बढ, पछि परेकालाई पनि साथ दिएर सहयोग दिएर अगाडि बढाऊ, यसलाई भनिन्छ परोपकारी। यो परोपकारी बन्नु भनेको स्वार्थ भावबाट सदा मुक्त रहनु। हरेक परिस्थितिमा, हरेक कार्यमा, हरेक सहयोगी संगठनमा जति निस्वार्थपन हुन्छ त्यति नै परोपकारी हुन्छन्। स्वयं सदा भरपूर अनुभव गर्छन्, सदा प्राप्ति स्वरूपको स्थितिमा हुन्छन्। तब परोपकारीको अन्तिम अवस्थाको अनुभव गरेर अरूलाई पनि गराउन सक्छौ। जसरी ब्रह्मा बाबालाई देख्यौ, अन्तिम समयको स्थितिमा उपराम र परोपकार यी विशेषता सदा देखिए। ब्रह्मा बाबाको अन्तिम समयको स्थितिमा दुईटा विशेषता के देखियो? एक त उपराम र अर्को परोपकार देखिए। स्वप्रति केही पनि स्वीकार गर्नु भएन, न महिमा स्वीकार गर्नुभयो, न वस्तु स्वीकार गर्नुभयो, न रहनेको स्थान स्वीकार गर्नुभयो। स्थूल र सूक्ष्म सदा पहिला बच्चाहरूलाई, यसलाई भनिन्छ परोपकारी। यही सम्पन्नता र सम्पूर्णताको निशानी हो। बुझ्यौ? मुरलीहरू त धेरै सुन्यौ, अब मुरलीधर बनेर सदा नाच्दै र नचाउँदै रहनु छ। मुरलीद्वारा साँपको विषलाई पनि समाप्त गरिदिन्छन्। मुरली बजाएर साँपलाई लट्ठ पारेर विष पनि नलाग्ने बनाइदिन्छ नि हैन। ती बाबाको मुरलीले पनि विषय विकार रूपी विषलाई के गर्छ? समाप्त गरिदिन्छ। त्यसैले यस्तो मुरलीधर बन जसले कसैको जतिसुकै टर्रो स्वभाव भए पनि त्यसलाई पनि बस गरिदियोस्, अर्थात् त्यसबाट मुक्त गरेर नचाइदियोस्, हर्षित बनाइदियोस्। अब यो रिजल्ट हेर्नु छ, को यस्तो योग्य मुरलीधर बन्छन्। मुरलीसँग पनि प्यार छ, मुरलीसँग पनि, तर प्यारको सबूत हो जुन मुरलीधरको हरेक बच्चाहरूप्रति शुभ आशा छ त्यो यथार्थमा देखाउन। मुरलीधर भनेको बाबासँग पनि प्यार छ, मुरलीसँग पनि प्यार छ। मुरली हामी नसुने एक दिन पनि रहन सक्दैनौँ, तर प्यारको निशानी के हो त? प्यारको सबूत के हो त? बाबाले के भन्नुभयो? प्यार छ भनेर मात्रै भएन, दिनदिनै मुरली सुनेर पनि भएन हैन। त प्यारको सबूत भनेको जुन मुरलीधरको हरेक बच्चाहरू छ, मुरलीमा जे बाबाले हामी बच्चाहरूको प्रति डाइरेक्सन, श्रीमत, प्यार, पालना, बाबाको जुन ज्ञान दिनुभएको छ त्यसलाई यथार्थ जीवनमा प्र्याक्टिकलमा ल्याउनु त्यो सबूत हो। प्यारको सबूत त्यही। मुरली दिनदिनै पढे जस्ताको तस्ता, दिनदिनै मुरली सुने, स्वभाव संस्कार परिवर्तन आएन, न केही नियम धारणा अपनाउन सके, न योग लाग्छ,
न संस्कारमा परिवर्तन छ, न खानपानमा परिवर्तन छ, न अरू कुनै व्यवहारमा परिवर्तन छ भने त्यसै प्यार मुरली सुनेर मात्रै भयो? त्यो प्यारको सबुत भएन। प्यारको सबुत भनेको हाम्रो व्यवहारमा, हाम्रो जीवनमा परिवर्तन आउनु पर्यो। प्र्याक्टिकलमा बाबाको कुराहरूलाई हामीले के गर्नु पर्यो? यथार्थमा देखाउनु पर्यो। प्यारको निशानी हो जे भनेको छु त्यसलाई, बाबाले जे भन्नुहुन्छ त्यसलाई हामीले गरेर देखाउनु, त्यो प्यारको निशानी हो। यस्ता मास्टर मुरलीधर हौ नि, बन्नु नै छ, अहिले नबने कहिले बन्ने, गरौँला यो ख्याल नगर, गर्नु नै छ। हरेकले यही सोच, मैले नगरे कसले गर्छ? सबैले हरेकले के सोच भन्नुभयो बाबाले? मैले नगरे कसले गर्छ? बाबाले मलाई चलाउनु भएको छ, मलाई भन्नुभएको छ, मैले नै गर्नु छ, बन्नु नै छ, कल्प कल्पको बाजी जित्नु छ। पुरा कल्पको कुरा हो, त्यसैले प्रथम श्रेणीमा आउनु छ। यस्तो दृढता धारण गर्नु पर्छ। कुरा गरेका हौ र? कुनै नयाँ कुरा गरेका हौ र? बाबा सोध्दै हुन्छ। कति पटक गरेको कुरालाई केवल रेखामाथि रेखा तानिरहेका छौ। ड्रामाको रेखा तानिएको छ, नयाँ रेखा पनि तानिरहेका छैनौ। जुन सोच्न परोस् थाहा छैन, सिधा हुन्छ या हुँदैन भनेर। कल्प प्रारब्धलाई केवल बनाउँछौ किनकि कर्मको फलको हिसाब छ। प्रारब्ध बनेकै छ, तर त्यो रेखामाथि रेखा खिचेर फेरि त्यो प्रारब्धलाई बनाउनु छ किनकि कर्मको फल। गरे पाउने, नगरे नपाउने, यो कर्मको फलको के छ त? हिसाब छ। बाँकी नयाँ कुरा के छ? नयाँ त केही छैन। यो त धेरै पुरानो हो, भइ नै सकेको छ। यो हो अटल निश्चय। यसलाई तपस्वी हर संकल्पमा दृढता अर्थात तपस्या। हर संकल्पमा दृढता हुनु नै के हो? तपस्या हो। बाप दादा हाइएस्ट होस्ट पनि हुनुहुन्छ। बाप दादा हाइएस्ट होस्ट। होस्ट भनेको के हो? थाहा छ? थाहा छैन? थाहैरहन्छ। हाइएस्ट होस्ट पनि हुनुहुन्छ र गोल्डन गेस्ट पनि हुनुहुन्छ। होस्ट भनेको घरको मुखिया, बुझ्नुभयो नि? होस्ट पनि हुनुहुन्छ बाबा र गोल्डन गेस्ट पनि हुनुहुन्छ। घरबेटी घरबेटी बनेर मिल्नु भनेर आउनुहुन्छ। यो दुनियाँमा पाहुना बनेर केही समयको लागि आउनुहुन्छ। घरबेटी बनेर घरको मुखिया बनेर बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, प्यार दिनुहुन्छ, पालना दिनुहुन्छ, हैन? पाहुना बनेर आउनुहुन्छ, चम्किलो हुनुहुन्छ नि। गेस्ट देखेका थिएनौ। जसरी मुख्य अतिथि बोलाउँदा उनले धन्यवाद दिन्छन्, त्यसै गरी ब्रह्मा बाबाले पनि घरबेटी बनेर इशारा दिनुभयो, अतिथि बनेर सबैलाई बधाई दिइरहनु भएको छ। जसले पुरा सिजनमा सेवा गरे तिनीहरू सबैलाई विशेष अतिथिको रूपमा बधाई दिइरहनु भएको छ। सबैभन्दा पहिलो बधाई कसलाई? निमित्त दादीहरूलाई। बाप दादाले निर्विघ्न सेवाको समाप्तिको बधाई दिइरहनु भएको छ। मधुवन निवासीहरूलाई पनि निर्विघ्न र हर्षित बनेर पाहुनाहरूलाई सत्कार गरेकोमा विशेष बधाई दिइरहनु भएको छ। भगवान पनि पाहुना बनेर आउनुभयो, त्यस्तै बच्चाहरू पनि।
जसको घरमा भगवान पाहुना बनेर आउनुहुन्छ त्यो घर कति भाग्यशाली होला। भगवान पाहुना बनेर आउने घर कति भाग्यशाली होला। रथलाई पनि बधाई छ, किनकि यस्तो पाठ खेल्नु कुनै कम कुरा होइन। यति शक्ति यति समयसम्म प्रवेश हुँदा धारण गर्नु। दुनियाँमा एउटा आत्मिक शक्ति, भड्केको आत्मा कसैको तनमा प्रवेश गर्यो भने त्यो आत्मा जसकोमा प्रवेश गर्यो उसलाई कति कष्ट हुन्छ त्यसलाई धारण गरेर, कति दुखी हुन्छ होइन, कष्ट हुन्छ, आत्तिन्छ, छटपटाउँछ। तर दादीको तनमा सर्वशक्तिवान अथोरिटी परमात्मा र शिव बाबा र ब्रह्मा बाबा दुईटाको प्रवेशतालाई यति समयसम्म धारण गर्नु यो सानो कुरा होइन, यो विशेष पाठ हो। यो पनि विशेष पाठ हो। यो समाहित गर्ने शक्तिको फल तिमीहरू सबैलाई पनि मिलिरहेको छ। त्यसैले समाहित गर्ने शक्तिको विशेषताले बाप दादाका शक्तिहरूलाई समाहित गर्नु, यसलाई पनि यिनको विशेष पाठ भन वा गुण भन। त्यसैले सबै सेवाधारीहरूमा यिनी पनि सेवाको यो पाठ खेल्न निर्विघ्न रहिन्। यसको लागि बधाई छ र पद्मा पदम धन्यवाद छ। डबल विदेशीहरूलाई पनि डबल विदेशीहरूले मधुवनको शोभा डबल विदेशी हुन्। ब्राह्मण परिवारमा देशका साथै विदेशका पुरुषार्थको पनि बधाई र ब्राह्मण परिवारको श्रृंगार बनेको छ। मधुवन परिवारको हो, त्यसैले डबल विदेशीहरूलाई डबल बधाई दिइरहनु भएको छ। चाहे जहाँ छौ, सामुन्य त थोरै छन्, तर चारैतिरका भारतवासी बच्चाहरूलाई र डबल विदेशी बच्चाहरूलाई एकदम दिलदेखि बधाई दिइरहनु भएको छ। हरेकले अब केवल एउटा कुरा रहेको छ, समान र सम्पूर्णताको। दादीहरूले मेहनत गरिरहेका छन्। बाप दादा दुवैको पाठ साकारमा खेलिरहेका छन्। त्यसैले बाप दादाले दिलदेखि स्नेहको साथमा बधाई दिइरहनु भएको छ। सबैले धेरै राम्रो पाठ खेल्यो। सबै सेवा साधारण सेवा होस्, तर त्यो पनि महान छ। हरेकले आफ्नो पनि गर्यो। विदेशका हरूको मधुवन पुग्ने विशेषता पनि योग्य छ। सबै महारथीहरूले मिलेर सेवा यथार्थमा ल्यायो र ल्याइ नै रहने छौ। सेवामा जो निमित्त छन् तिनीहरूलाई पनि दुःख दिनु छैन। सुस्तीले गराउनु हुँदैन। आफ्ना वस्तुहरू सम्हाल गर्नु यो पनि ज्ञान हो। याद छ नि ब्रह्मा बाबाले के भन्नुहुन्थ्यो? रुमाल गुमाउनेले कुनै समय स्वयंलाई पनि गुमाउने छन्। सानो सानो कुराको पनि ख्याल गर। कहिले पिन हराए, कहिले रबड हराए, कहिले चप्पल हराए, कहिले यो हराए। आफ्नो चिजको पनि सम्हाल गर्न सक्दैन भने त्यसले सेवा के गर्ला, हैन? बाबाले भन्नुहुन्थ्यो रुमाल हराउनेले कुनै बेला आफूलाई पनि हराउने छन्। त्यही भएर हरेक कुराहरूको वस्तुहरूको पनि सम्मान गर्नु यो पनि ज्ञान हो।
ओम शान्ति। के भन्नु बाबाले? निमित्तलाई पनि दुःख दिनु छैन। पटक पटक एउटै कुराको लागि सम्झाइ गर्नुपर्ने, भनेको भने गर्नुपर्ने, त्यो पनि दुःख दिनु। आफूलाई परिवर्तन सजिलै गर्नुपर्छ हैन। निमित्तलाई पनि दुःख दिनु छैन र आफ्नो ढिला सुस्तीले अलबेलापनले मेहनत गराउनु हुँदैन र आफ्ना वस्तुहरूलाई पनि सम्भाल गर्नु। स्थूल चिजलाई, सूक्ष्म चिजलाई, मनको शक्तिलाई त व्यर्थ गुमाउनु छैन, सङ्कल्पलाई, शक्तिलाई, तर स्थूल चिजहरू पनि सम्भाल गर्नु छ हैन। किनकि बाबाले के भन्नुहुन्थ्यो, कसैको बानी हुन्छ जहाँ गए पनि एउटा एउटा चिज छोडेरै हिँड्ने, अनि आफू छोड्यो त्यसलाई कति टेन्सन भयो, सङ्कल्प चल्यो, अब यो चिज छुट्यो, अनि त्यसले फोन गर्छ, अर्काको सङ्कल्प चलाउँछ, अनि फलाना पठाइदेऊ भन्छ, अनि गाडी खोज, साधन खोज, कति दुःख दिन्छ। त्यो बानीले दुःख दिन्छ दिँदैन? कति अर्कालाई दुःख दिन्छ। जहाँ गएर एउटा एउटा छोड्ने, अनि फलानासँग पठाइदेऊ भन्ने, फोन गर्ने, आदेश गर्ने बानी हुन्छ। तर आफ्नो चिजको समयले कुनै ध्यान दिँदा कहिलेकाहीँ झुक्किएर छुट्नु छुट्टै कुरा हो, नेचरै हुन्छ क्या। एउटा जहाँ गयो छोडेकै हुन्छ, नछोडिकन ऊ आउनै सक्दैन। एउटा जहाँ हुन्छ, त्यस्तो पनि राम्रो होइन। बाबाले के भन्नुहुन्थ्यो, रुमाल गुमाउनेले कुनै समय स्वयंलाई पनि गुमाउने छन्। हरेक कर्ममा श्रेष्ठ र सफल रहनु, यसलाई भनिन्छ ज्ञानी। र आत्माको पनि ज्ञान, दुवै ज्ञान हरेक कर्ममा चाहिन्छ। शरीरको ज्ञान हुनुपर्छ, आफ्नो शरीरको बिमारीको ज्ञान, के चिजले मलाई नोक्सान गरिरहेको छ, के चिजले मलाई फाइदा गर्छ हैन। कसैलाई थाहा अनि अब त्यो कुन चिजले मलाई नोक्सान गर्यो भन्ने पनि थाहा छैन। त्यो चिजले मलाई नोक्सान गर्छ भन्ने थाहा छैन। मिठो लाग्यो नोक्सानै गर्दैन, अनि मन नपरेको चिज मात्र यो खान्न त्यो खान्न भन्ने हैन। एउटा चिजले नोक्सान गर्दैन। अब कुन चिजले नोक्सान गरेको छ भन्ने कुरा ज्ञान हुनुपर्छ। शरीरको बिमारीको ज्ञान आफ्नो ख्याल आफैले गर्ने, आफ्नो डाक्टर आफै गर्ने। कस्तो खानाले मेरो शरीर ठिक चल्छ, कस्तो पानीले ठिक चल्छ, कति बेला उठ्नाले, कति बेला के गर्नाले शरीर ठिक चल्छ, त शरीर ठिक रहेको सेवा पनि गर्न सकौँला त नि शरीरलाई हैन। अब कतिको रेस्ट पनि गर्ने बेलामा रेस्ट पनि दिनु पर्यो, सेवा गर्ने बेलामा सेवा पनि गर्नु पर्यो। धेरै रेस्ट गरेर पनि सुत्दै अल्छी मात्रै भइन्छ, हो कि होइन? महान व्यक्तिहरू भए तिनीहरू थोरै सुते, जम्मा 4 घण्टा सुत्थे अरे। अहिले मोदी कति घण्टा सुत्छन्? नरेन्द्र मोदी, भारतको राष्ट्रपति, सुन्नुभएको छ होला? 4 घण्टा सुत्दैनन्। महात्मा गान्धी पनि 4 घण्टा बढी सुत्नुहुन्थेन। ब्रह्मा बाबा ब्रह्मा बाबालाई त कसैले कहिले सुतेकै देखेनन्, सदा जाग्ती ज्योत हैन। अब त्यो ठिक छ, हामीले त्यसरी अब सुत्दै नसुत्दै त हामीले जीवन नसकौँला, कमसेकम हैन। एउटा सुत्ने कुनै नियम, एउटा विधि, उमेरको हिसाबले कति सुत्ने भन्ने पनि त छ के अरे, कुनलाई कसलाई कति सुत्ने भन्ने हैन। धेरै सुतेर मात्रै पनि हाम्रो शरीर ठिक हुने, फ्रेस हुने होइन। जति सुत्यो झन् अल्छी लाग्छ, झन् आलस्य आउँछ। त्यही भएर कमसे धेरैमा 6 घण्टा हैन, 6 घण्टा। अब दिउँसोमा अब कोही भए हामी 1-1.5 घण्टा रेस्ट गर्ने। अब दिउँसोमा पनि 4 घण्टा सुत्या, राति पनि 8 घण्टा सुत्या, सुतेको सुत्दै त्यही भएर कुम्भकर्णै भइन्छ फेरि हैन। कसरी मेरो शरीर ठिक चल्छ त्यो आफूलाई ध्यान दिनुपर्छ। यस्तो होइन आत्मा त शक्तिशाली छ, शरीर जस्तो सुकै होस्
शरीर ठिक भएन भने पनि योग लाग्दैन। शरीर ठिक पनि राख्नु छ र ठिक कसरी राख्ने भन्ने पनि ज्ञान हुनु पर्यो। शरीरले आफूतर्फ खिच्छ। अब शरीर बिमार भयो, कमजोर भयो भने पनि आफूतिर खिच्छ। त शरीरलाई पनि शक्तिशाली बनाउनु छ र आत्मालाई पनि शक्तिशाली बनाउनु छ। शरीरले आफूतर्फ खिच्छ, त्यसैले ज्ञानी हुनुमा यी सबै ज्ञान पनि आउँछन्। आदि मध्य अन्त्यको ज्ञान मात्र ज्ञान होइन, यी सबै पनि ज्ञानमा आउँछन्। बुझ्यो? ए दिदी बहिनी कति निन्द्रा लागेको गराउनु। अच्छा, केही कुमारीहरूको समर्पण समारोह बाप दादाको सामुन्ने भयो। बाबाको अगाडि केही कुमारीहरूको समर्पण समारोह भयो। बाप दादाले सबै विशेष आत्माहरूलाई सजावट छ। दिव्य राम्रो छ, सबै शोभायमान बनाइरहेको छ। आज कति सुन्दर चम्किरहेको छ। बाप दादाका अनुहार देखिरहनु भएको छ। बाप दादालाई बच्चाहरूको यो उमङ्ग उत्साहको सङ्कल्प खुसी। बाप दादाले सबैलाई सदाको लागि मन पराउनु भयो। तिमीहरूले पनि बाबाले त सबैलाई सधैँको लागि मन पराउनु भयो, तिमीहरूले पनि मन पराएका छौ नि। वाचा बाँधियो। बाप दादाको पासमा हरेकको दिलको स्नेहको सङ्कल्प सबैभन्दा छिटो पुग्छ। अब सङ्कल्पमा पनि यो श्रेष्ठ बन्धन लुज हुँदैन। त्यति पक्का बाँधिएका छौ नि, त्यति पक्का बाँधिएको छ नि। कतिजना गर्यौ? कतिजनाको लागि प्रतिज्ञा गर्यौ? कतिजना? यी ब्रह्मा बाबाको साथमा सदा सम्बन्धमा आउने पक्का प्रतिज्ञा छ भने ग्यारेन्टी पनि छ। सदा भिन्न नाम रूप सम्बन्धमा 21 जन्मसम्म त साथ रहन्छौ नै। त्यसैले कति खुसी हुन्छ। हिसाब गर्न सक्छौ। यसको हिसाब निकाल्नेवाला कोही निस्किएको छैन। अब यस्तै सदा सजी सजाउ रहनु, सदा ताजधारी रहनु र सदा खुसीमा हाँस्दै गाउँदै रुहानी मौजमा रहनु। सबैले पनि कदममा कदम राख्नेछौ। त्यहाँ त स्थूल पाउ माथि पाउ राख्छन्, तर तिमीहरू सबै सङ्कल्प रूपी कदममा कदम राख्नेवाला बन्छौ। जुन बाबाको सङ्कल्प त्यो बच्चाको सङ्कल्प हुनुपर्छ। यस्तो सङ्कल्प गर्यौ, एक कदम पनि बाबाको कदम सिवाय यताउता नहोस्। हर सङ्कल्प समर्थ बनाउनु अर्थात् बाबा समान कदमको पछाडि कदम राख्नु। हर सङ्कल्पलाई समर्थ बनाउनु अर्थात् बाबा समान कदमको पछाडि कदम राख्नु। अच्छा, विदेशी भाइ बहिनीहरूसँग जसरी विमानमा उडेर आयौ, त्यसै गरी बुद्धिरूपी विमान पनि त्यति नै चाँडो उडिरहन्छ नि। किनकि त्यो विमान परिस्थितिवश नमिले पनि बुद्धिरूपी विमान सदा साथ छ र सदा शक्तिशाली छ। त्यसैले सेकेन्डमा जहाँ चाहन्छौ त्यहाँ पुग्छौ। यस्तो विमानको मालिक हौ नि। सदा यो बुद्धिको विमान तयार रहोस्, अर्थात् सदा बुद्धिको लाइन स्पष्ट होस्। बुद्धि सदा बाबाको साथमा शक्तिशाली छ भने जब चाह्यो तब सेकेन्डमा पुग्छौ।
जसको बुद्धिको विमान पुग्छ उसको त्यो विमान पनि चल्छ। बुद्धिको विमान ठीक भएन भने त्यो विमान पनि चल्दैन। विमान ठीक छ भने त्यो विमान पनि पाइन्छ अरे। बुद्धिको विमानै ठीक छैन भने त्यो विमान पनि समयमा पाइँदैन। पहिला त दृढ संकल्प हुनु पर्यो नि त। बुद्धिको विमान, बुद्धि एकदम अठोट हैन, निश्चय हुनु पर्यो, भरोसा, अनि त्यो विमान पनि प्राप्त हुन्छ। अच्छा, पार्टीहरूसँग पहिलो, सदा आफूलाई राजयोगी श्रेष्ठ आत्मा अनुभव गर्छौ। राजयोगी अर्थात् सर्व कर्मेन्द्रियोंका राजा। राजा बनेर कर्मेन्द्रियहरूलाई चलाउने वाला, न कि कर्मेन्द्रियहरूको अधीन भएर चल्ने वाला। जो कर्मेन्द्रिय वश भएर चल्ने वाला छन् तिनीहरूलाई प्रजायोगी भनिन्छ, राजयोगी होइन। ज्ञान मिलेको छ यी कर्मेन्द्रियहरू मेरा कर्मचारी हुन्, म मालिक हुँ। त्यसैले मालिक कहिल्यै सेवाधारीहरूको वश हुन सक्दैन। जतिसुकै कसैले प्रयत्न गरोस् तर राजयोगी आत्माहरू सदा श्रेष्ठ रहन्छन्। सदा राज्य गर्ने संस्कार अहिले राजयोगी जीवनमा भर्नु छ। जेसुकै होस् यो आफ्नो टाइटल सदा याद राख्नु, म के हुँ? राजयोगी। शक्तिमानको बल छ, भरोसा छ, त्यसैले सफलताको रूपमा मिलेको छ। अधिकार सजिलै मिल्छ, मुस्किल छैन। शक्तिहरूको आधारमा हरेक कार्य सफल भइ नै सकेको छ। सदा खुसी रहोस्, म दिल तख्त नशीन आत्मा हुँ। सदा खुसी रहोस्, म दिल तख्त नशीन आत्मा हुँ। यो खुसीले अनेक चिन्ताबाट पार गरिदिन्छ। खुसी भएन भने चिन्ता नै चिन्ता हुन्छ। त्यसैले सदा खुसीमा रहेर वरदानी बनेर वरदान बाँड्दै जाऊ। सम्पन्न बनेर अरूलाई सम्पन्न बनाउनु छ। अरूलाई बनाउनु अर्थात् स्वर्गको सिटको सर्टिफिकेट दिन्छौ। कागजको सर्टिफिकेट होइन, अधिकारको। अच्छा, दोस्रो ग्रुप, हर कदममा पदमको कमाई जम्मा गर्ने अखुट खजानाको मालिक बन्यौ। अनुभव गर्छौ किनकि आजकलको दुनिया छ नै धोकेबाज। धोकेबाज दुनियाबाट छेउ दिने दुनियासँग लगाव त छैन। धोका दिने दुनियासँग लगाव त छैन। सेवा अर्थ सम्बन्धमा आउनु अर्को कुरा हो, तर मनको लगाव हुनु हुँदैन। त्यसैले सदा आफूलाई तुच्छ होइन, साधारण होइन, श्रेष्ठ आत्मा हुँ। सदा बाबाको प्रिय हुँ, यही नसामा रहनु। जस्तो बाबा त्यस्तै बच्चा, कदममा कदम राख्दै अर्थात् अनुसरण गर्दै गयौ भने बाबा समान बन्छौ। समान बन्नु अर्थात् सम्पन्न बन्नु। समान बन्नु अर्थात् सम्पन्न बन्नु ब्राह्मण जीवनको यही त कार्य हो। रुहानी बगैँचाको रुहानी गुलाब सम्झन्छौ। सबै पुष्प गुलाब हुन्छ। गुलाबको जल कति कार्यमा लगाउँछन्। रंग रूपमा पनि गुलाब सर्वप्रिय छ। त्यसैले तिमीहरू सबै गुलाब हौ। तिम्रो रुहानी सुगन्धले अरूलाई पनि स्वत आकर्षित गर्छ। जहाँ पनि कुनै सुगन्धित चीज भयो भने सबैको ध्यान स्वत नै जान्छ। तिम्रो रुहानी गुलाबको सुगन्धले विश्वलाई आकर्षित गर्नेछ, किनकि विश्वलाई यो रुहानी सुगन्धको आवश्यकता छ।
त्यसैले सदा स्मृतिमा रहोस्, म अविनाशी बगैँचाको अविनाशी गुलाब हुँ। कहिल्यै ओइलाउने वाला होइन, सदा फक्रिएको। यस्ता फक्रिएका रुहानी गुलाब सदा सेवामा स्वत नै निमित्त बन्छन्। यादको शक्तिको गुणहरूको यी सबै सुगन्ध सबैलाई दिँदै रहनु छ। स्वयं बाबा आएर तिमी फुलहरूलाई तयार गर्नुभएको छ, त्यसैले कति सिकिलधे छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई नमस्ते। रुहानी बाबाको याद प्यार नमस्ते, गुड मर्निङ बाबालाई। वरदान। न्यारा र प्यारा बन्ने रहस्य जानेर, न्यारा र प्यारा बन्ने रहस्य जानेर राजी रहने राजयुक्त भव। न्यारा र प्यारा बन्ने रहस्य जानेर राजी रहने राजयुक्त भव। विस्तार। जुन बच्चाले प्रवृत्तिमा रहेर, जुन बच्चाले प्रवृत्तिमा रहेर न्यारा र प्यारा बन्ने रहस्य जानेको हुन्छ, जुन बच्चाले प्रवृत्तिमा रहेर न्यारा र प्यारा बन्ने रहस्य जानेको हुन्छ, ऊ सदा स्वयं पनि स्वयं हुन्छ। ऊ सदा स्वयं पनि स्वयंसँग राजी रहन्छ र प्रवृत्तिलाई पनि राजी राख्छ। र प्रवृत्तिलाई पनि राजी राख्छ, साथ साथै सच्चा दिल भएले साहेब पनि सदैव सच्चा दिल भएको कारणले साहेब पनि सदैव उसप्रति राजी रहनुहुन्छ। साहेब पनि सदैव उसप्रति राजी रहनुहुन्छ। यस्ता राजी रहने राजयुक्त बच्चालाई, यस्ता राजी रहने राजयुक्त बच्चालाई आफूप्रति वा अन्यप्रति कसैलाई काजी बनाउने आवश्यकता रहँदैन। काजी बनाउने आवश्यकता रहँदैन, किनकि उसले आफ्नो फैसला आफैले गर्छ। किनकि उसले आफ्नो फैसला आफैले गर्छ, त्यसैले उसलाई कसैलाई काजी, वकिल वा जज बनाउने आवश्यकता पर्दैन। उसलाई कसैलाई काजी, वकिल वा जज बनाउने आवश्यकता पर्दैन। फेरि सुनौ बाबाको वरदान। न्यारा र प्यारा बन्ने रहस्य जानेर राजी रहने राजयुक्त। विस्तार।
प्रवृत्तिमा रहेर न्यारा र प्यारा बन्ने रहस्य जानेको हुन्छ, ऊ सदा स्वयं पनि स्वयंसँग राजी रहन्छ र प्रवृत्तिलाई पनि राजी राख्छ। साथसाथै सच्चा दिल भएको कारणले साहेब पनि सदैव उसप्रति राजी रहनुहुन्छ। यस्ता राजी रहने राजयुक्त बच्चालाई आफूप्रति वा अन्यप्रति कसैलाई काजी बनाउने आवश्यकता रहँदैन, किनकि उसले आफ्नो फैसला आफैले गर्छ। त्यसैले उसलाई कसैलाई काजी, वकिल वा जज बनाउने आवश्यकता पर्दैन। स्लोगन: सेवाबाट जुन आशीर्वाद मिल्छ, सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो आशीर्वाद नै तन्दुरुस्तीको आधार हो। सुन्नुभयो? सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो आशीर्वाद नै तन्दुरुस्तीको आधार। सेवा गरेर हामीले सबैको आशीर्वाद, दुआ, बाबाको सेवा गरेर बाबाको आशीर्वाद, दुआ, भगवानको यज्ञको सेवा गरेर भगवानको दुआ लिनु, त्यो त सबभन्दा ठुलो तन्दुरुस्तीको आधार भएर लौकिकमा दुनियाँमा पनि माता पिताको, आफूभन्दा बडा बुजुर्ग, रोगीको, जसको पनि सेवा गरेर हामीले दुआ लिन्छौँ भने त्यो व्यक्ति जसले दुआ लिएको हुन्छ, आशीर्वाद लिएको हुन्छ, त्यो तन्दुरुस्त हुन्छ। अब कसैको सेवा गर्न खोज्ने अल्छी, सुतिराख्न मन पराउने झन् के हुन्छ? रोगी हुन्छ, होइन? जति सेवा गरे त्यति तन्दुरुस्त हुन्छ। अल्छी मान्छे झन् रोगी, सुतेरै निरोगी हुन्छु भन्ने झन् रोगी हुन्छ। त्यही भएर सेवा गरेर हामीले आशीर्वाद लिनु छ। सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो तन्दुरुस्तीको आधार हो। ओम शान्ति। के भन्नुभयो आज बाबाले? श्रेष्ठ तकदीरको तस्वीर बनाउने युक्ति के बताउनु बाबाले? बाबाले श्रेष्ठ तकदीरको तस्वीर बनाउने विधि, कलम हरेक आत्माहरूलाई भाग्य बराबर दिनुभएको छ, बाँड्नु भएको छ। अब त्यसलाई यथार्थ जीवनमा जसले ल्याउँछ उसको तस्वीर बन्छ, राम्रो सर्वश्रेष्ठ बन्छ। यथार्थमा ल्याउनु नै तस्वीर बनाउनु हो। अब तस्वीर बनिरहेको छ, कसैको बनिसकेको छ र एउटै कुरा बाँकी छ भन्नुभएको छ बाबाले। बाबा समान सम्पूर्ण र सम्पन्न बन्नु छ र हरेकले आफ्नो तस्वीरलाई हेरेर सम्पूर्णता ल्याइराख। अरूलाई नहेर। करोडौँमा कोहीमा कोही श्रेष्ठ आत्मा हौ, तर अब आफ्नो भाग्यलाई श्रेष्ठ मात्र होइन सर्वश्रेष्ठ बनाऊ। सबैलाई साथ लिएर अगाडि बढ, रेस गर। अरूलाई अगाडि बढेको देखेर खुसी हुने, तर आफू पछि भएर होइन, अर्कालाई पछि पार्ने पनि होइन, साथसाथै लिएर अगाडि बढ, रेस गर, होइन? परोपकारी दृष्टि बनाऊ, विश्व कल्याणकारी दृष्टि, रुहानियतको दृष्टि, रहमदिल दृष्टि बनाऊ। अनुहारमा प्रसन्नताको, सन्तुष्टताको चमक आओस्, बल्ल तिम्रो तस्वीर के हुन्छ? राम्रो हुन्छ, श्रेष्ठ हुन्छ। ओम शान्ति। कभी सोचा नहीं था भगवान मिलेगा, स्वर्ग से भी सुंदर संसार मिलेगा। कभी सोचा नहीं था भगवान मिलेगा, स्वर्ग से भी सुंदर संसार मिलेगा। कभी सोचा नहीं था।
देख संगम का आनंद हर गम चला गया, मिला मीठा परिवार ये एहसास हो चला। देख संगम का आनंद हर गम चला गया, मिला मीठा परिवार ये एहसास हो चला। उजड़े जहाँ चमन में फिर से फूल खिलेगा, कभी सोचा नहीं था भगवान मिलेगा। स्वर्ग से भी सुंदर संसार मिलेगा, कभी सोचा नहीं था। संसार जिसको ढूंढे मेरे साथ वो है रहता, हम उनको याद करते वो हमको याद करता। हम संसार जिसको ढूंढे मेरे साथ वो है रहता, हम उनको याद करते वो हमको याद करता। तरसते नैन जिसको वो रोज दिखेगा, कभी सोचा नहीं था भगवान मिलेगा। स्वर्ग से भी सुंदर संसार मिलेगा, कभी सोचा नहीं था। जिस दिन से उसने मुझको अपना बना लिया है, बच्चे तू चिंता मत कर।